अहिले हामी यो कोभिड-19 महामारीको दोस्रो वेभको चरणमा छौँ र आजसम्म आइपुग्दाखेरि हाम्रोमा केसहरू पनि केही घट्दै गइरहेको छ र अहिलेको समुदाय एकदमै आक्रान्त बनिरहेको समुदायलाई हामीले शान्त बनाउनु हाम्रो स्वास्थ्य संस्थाहरूको प्रमुख दायित्व हो र एउटा यसमा महत्त्वपूर्ण चाहिँ कुरा म यहाँहरू समक्ष के कुरा जानकारी गराउन चाहन्छु भनेदेखि अहिले केस पनि घट्दै गइरहेको छ हामीकोमा आउने भनेको अहिले पिसिआर पोजिटिभ भनेको 8-10 हजारको संख्यामा पिसिआर पोजिटिभ आउँदैमा पनि यो पिसिआर पोजिटिभ आएको सबैलाई अक्सिजन चाहिने होइन सबैजनालाई अस्पताल भर्ना गर्नुपर्ने होइन थोरै पर्सेन्ट मान्छेहरूलाई मात्रै अक्सिजनको आवश्यकता र अस्पतालको आवश्यकता हो यस्तो अवस्थामा अहिले सरकारले लकडाउनलाई अलि कडाइका साथ लागू गरिरहेको छ र हामी आम समुदायले पनि यो लकडाउनका लकडाउनलाई पूर्ण रूपमा पालना गर्दै जनस्वास्थ्यका मापदण्डहरू समेतलाई ख्याल गरी जनस्वास्थ्यका मापदण्डहरूलाई समेत पालना गर्दै आफ्नै घरमा अथवा आफ्नै स्थानमा जो जहाँ हुनुहुन्छ त्यहीँ बसेर सहयोग पुर्याइदिनका लागि हामी अनुरोध गर्दछौँ र अहिलेको परिस्थितिमा आइपुग्दाखेरि त अहिले हाम्रै अस्पतालमा पनि बेडहरू खाली भइसकेका छन् बेड नपाउने अवस्था छैन हामीले आजभन्दा 12-14 दिन अगाडिको एकदम पिक अवस्थामा पनि हामीले कसैलाई फिर्ता गरेका थिएनौँ भने अहिले यति बेला त हामीसँग पनि केही बेडहरू खाली छन् अक्सिजनको समस्या छैन र आक्रान्त बन्न जरुरी छैन शान्त भएर जो जहाँ हुनुहुन्छ त्यहीँ बसिदिन अनुरोध गर्दछु।